स्वागत छ ई नेपालमा अध्ययन सम्बन्धी भिडियोका लागि यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई अलमा प्रेस गर्न नबिर्सनु होला। नमस्ते, हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई क्लास 11 मा रहेको एकाउन्ट विषयको हैन स्टेटमेन्ट अफ एक्सपेन्डिचरको केही सोलुसन गरेर देखाउन गइरहेको छु र त्यो सोलुसन चाहिँ मैले न्यू कोर्स अनुसार र न्यू प्याटर्नको अनुसार मैले हजुरहरूलाई सोलुसन गरेर देखाउन गइरहेको छु। यो न्यू प्याटर्न चाहिँ कस्तो हो भने हामीले पहिला यो स्टेटमेन्ट अफ एक्सपेन्डिचर चाहिँ हामीले गर्दाखेरि एउटा फाल्टै पेपरमा हुन्थ्यो, त्यहाँ अलरेडी फर्मेटहरु बनाइसकेको हुन्थ्यो। तर यो नयाँ कोर्समा नयाँ प्याटर्नमा चाहिँ हामीले आफै बनाउनु पर्ने हुन्छ फर्मेटहरु। त्यो पनि आफ्नो सिम्पल जहाँ हामीले एन्सर सिट हो, जुन हाम्रो एन्सर सिट हो त्यही एन्सर सिटमा हामीले बनाउनु पर्ने हुन्छ। र मलाई लाग्छ यो पहिलाको भन्दा अहिलेको पनि एकदम सजिलो छ। मलाई लाग्छ पहिलाको भन्दा अहिलेको यसको प्याटर्न र न्यू कोर्सको अनुसार चाहिँ यो एकदम सजिलो छ, गर्न सकिन्छ मजाले नै। र यहाँनिर फर्मुला चाहिँ त्यो पहिलाको जस्तो फर्मुला लाग्छ हैन, त्यो जुन इजी ट्रिक पनि भनिन्छ त्यसलाई। अब म हजुरहरूलाई यो क्वेसन तर्फ जान्नेछु। मैले चाहिँ यो क्वेसन चाहिँ हजुरहरूलाई अस्मिताको एकाउन्ट बुकबाट निकालेको र अब म हजुरहरूलाई यसको क्वेसन तर्फ लानेछु। क्वेसन 1, इन्टर द फलोइङ इन्फर्मेसन इन द मन्थली एक्सपेन्डिचर रिपोर्ट फ्रम द मन्थ अफ जेठ। अब यो फर्मेटतिर जाउँ। अब फर्मेटमा हेर्नुपर्दा यहाँ देख्छ बीएच नम्बर, तर हजुरहरूले धेरै जस्तो क्वेसनमा यो पाउनु हुँदैन, बीएच नम्बर भन्ने पाउनु हुँदैन, किनकि यो हजुरहरूले आफैले खोजेर लेख्नु पर्ने हुन्छ। जस्ट क्वेसनमा हजुरहरूलाई बजेट सिट, एनुअल बजेट, एक्सपेन्डिचर अप टु र एक्सपेन्डिचर फर दिस मन्थ यति मात्रै टेबल हुन्छ, यो बीएच नम्बर चाहिँ हुँदैन। र मैले जुन क्वेसन गरेको छु त्यसमा चाहिँ बीएच नम्बर दिएको थियो, त्यसैले मैले यो गरेको। र म अर्को पनि गर्ने छु जुन बीएच नम्बर नभएको क्वेसन, र त्यो चाहिँ म छिटै हजुरहरूलाई देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ बीएच नम्बरमा दिएको छ 211। यो बीएच नम्बर भनेको बजेट हेड सिट नम्बर हो। यो बजेट हेड सिट नम्बर एकदम डिफ्रेन्ट हुन्छ। अब जस्तै पहिलाको फर्मेटमा बजेट हेड सिट नम्बर सबैमा अनिवार्य हुन्थ्यो भने अहिलेको न्यू प्याटर्नमा चाहिँ हामीले आफै हाल्नुपर्ने हुन्छ बजेट सिट नम्बर पनि, र त्यसको बजेट सब हेड पनि आफै हाल्नुपर्ने हुन्छ। र यहाँ हेर्न सक्नुहुनेछ 2111 भनेको इम्प्लोइ रिम्युनरेसन र एनुअल बजेट छ त्यसको 80,000, एक्सपेन्डिचर अप टु वैशाख 66,000, एक्सपेन्डिचर फर दिस मन्थ जेठ 8,000। र अर्को छ 22612 ट्राभलिङ एक्सपेन्स, एनुअल बजेट छ 15,000, एक्सपेन्डिचर अप टु वैशाख छ 12,000, एक्सपेन्डिचर फर दिस मन्थ छ 1,500 छ। अब हामी फेरि अर्कोमा जाउँ। 21121 ड्रेस, एनुअल बजेट छ त्यसको 12,000, एक्सपेन्डिचर अप टु वैशाख छ 8,000, एक्सपेन्डिचर फर दिस मन्थ छ 1,000। 22311 अफिस रिलेटेड एक्सपेन्स, एनुअल बजेट 10,000, एक्सपेन्डिचर अप टु वैशाख 7,000, एक्सपेन्डिचर फर दिस मन्थ जेठ 1,500। 28142 हाउस रेन्ट, एनुअल बजेट छ हाउस रेन्टको 24,000, एक्सपेन्डिचर अप टु वैशाख छ 20,000, एक्सपेन्डिचर फर दिस मन्थ छ 2,000। अब हामी एन्सरतर्फ जाम। अब एन्सरतर्फ हाम्रो फर्मेट यस प्रकारको हुन्छ र हजुरहरूले यहाँनिर फर्मेट हेर्न सक्नुहुन्छ। फर्मेट यस प्रकारको छ न्यू प्याटर्नमा हैन, न्यू कोर्सको न्यू प्याटर्नमा यस प्रकारको छ फर्मेट। जस्तै यहाँ हजुरहरूले देख्न सक्नुभयो, हामीले यो लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। यदि लेख्नुभयो भने धेरै राम्रो हो हैन। र हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ फाइनान्सियल कोड नम्बर भनेको त्यही हजुरको बजेट हेड सिटको कोड हो, र फाइनान्सियल हेड भनेको त्यो हजुरको बजेटको सबसेट नेम हो, बजेट सब हेड नेम हो। र हजुरले जुन यो फाइनान्सियल कोड नम्बर देख्नुभयो नि, त्यो फाइनान्सियल कोड नम्बर चाहिँ यिनीहरू हो फाइनान्सियल कोड नम्बर। र फाइनान्सियल कोड नेम भनेको त यी ट्राभल एक्सपेन्स, इम्प्लोइज, ड्रेस, अफिस रिलेटेड, हाउस रेन्टहरू हो। एनुअल बजेट छ, एनुअल बजेटको यो हो। र रिलिजियस अप टु भनेको मतलब हजुरले कहिलेदेखि त कहिलेसम्म भनिरहेछ। यहाँनिर हाम्रो छ कि हाम्रो वैशाखदेखि
सम्म भनिरहेको छ। कहिले त वैशाखदेखि जेठसम्म भनेपछि यो रिलिजेस अप टु जेठ हुन्छ। र यहाँनिर हजुरहरूले देख्नुभयो एक्सपेन्डिचर अप टु अरे कहिलेदेखि हो त, यो वैशाखदेखि सुरु गरेको र एक्सपेन्डिचर फर जेठ र एक्सपेन्डिचर फर जेठ। यहाँ चाहिँ एडभान्स, यदि हजुरको सामानमा केही एडभान्स छ भने त्यो यिनीहरू चाहिँ हजुरहरूले यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। र अब म हजुरलाई यहाँ केही फर्मुला देखाउँछु। अब यो गर्दा यसलाई 1 भनौँ, यसलाई 2, यसलाई 3, 4, 5, 6, यो भयो 7। अब 7 को एन्सर कसरी निकाल्ने भन्दा 7 को एन्सर 5 + 6, 5 + 6 गरेर 7 निक्लिन्छ। यो 8, यो 9। अब 9 को एन्सर कसरी निकाल्ने भनेपछि 9 को एन्सर भनेको 7 मा 8 घटाएर 9 को एन्सर निक्लियो। 7 मा 8 घटाउँदा 9 को एन्सर निक्लियो। र यो 10 नम्बर, यो 10 चाहिँ हजुरहरूले 3 - 7 गर्दाखेरि हजुरको 10 निक्लिन्छ। 10 को भ्यालु निक्लिन्छ। 7 निकाल्न हामीले 5 + 6 गर्ने भने 9 निकाल्न हामीले 7 - 8 गर्दाखेरि 9 निक्लिन्छ। 10 ब्यालेन्स अफ बजेट निकाल्न हामीले 3 - 7 गर्नुपर्छ। अब हामी हाम्रो सोल्युसनतर्फ जाउँ। अब सुरुमा के छ भने र अब हामी यसको फिलअप गर्नेछौँ। सुरुमा हाम्रो इम्प्लोइज भन्ने छ। इम्प्लोइजमा कति छ बजेट सिट नम्बर 2 1 1 1, 4 1। अब यहाँनिर हामी लेख्नुपर्छ इम्प्लोइजको लेख्यौँ। अब यसको एनुअल बजेट कति हो त, यसको एनुअल बजेट 80,000। र रिलिजेस अप टु जेठ भनेपछि हजुरले यहाँ जेठमा कति थियो हजुरले त्यही लेख्नुपर्छ। जेठमा थियो हाम्रो 8,000 र वैशाखमा कति हो त, वैशाखमा 66,000। यहाँ पनि जेठकै भ्यालु हाल्नुपर्ने हुन्छ। जेठमा कति थियो 8,000। अब यो 7, अब 7 को कसरी निकाल्ने त, 7 को निकाल्न 5 + 6 गर्नुपर्छ। 5 + 6 66,000 मा 8,000 जोड्दा 74,000। 8 मा हामीले अहिले यहाँ छोडिदिउँ किनकि यसको एडभान्स दिएको छैन। अब 9 कसरी निकाल्ने, 9 भनेको हामीले 7 - 8 गर्ने हो, तर हाम्रो 8 मा भ्यालु छैन। 8 मा केही नम्बर छैन भनेपछि हामीले यहाँ जस्ताको त्यस्तै 74,000 लेखौँ। अब यो 10 हेर्नु हजुरले 10 कसरी, 10 को ब्यालेन्स अफ बजेट निकाल्नलाई हामीले 3 - 7 गर्नुपर्छ। 3 भनेको एनुअल बजेटमा 7 घटाउनुपर्छ। एक्सपेन्डिचर अप टु जेठ घटाउनुपर्छ। एनुअलमा 80,000 मा 74,000 घटाउँदा 6,000। र अब अर्को बजेट कोड छ 22612। यो ट्राभलिङ एक्सपेन्स। ट्राभलिङ एक्सपेन्स। ट्राभलिङ एक्सपेन्सको बजेट एनुअल बजेट हो 15,000। 15,000 एनुअल बजेट र जेठमा 1,500 र वैशाखमा 12,000। 1,500 र अब हामीले 7 को निकाल्दाखेरि 6 + 5 गरौँ। 6 + 5 गर्दा 13,500। यहाँ जस्ताको त्यस्तै भयो किनकि एडभान्समा हाम्रो केही छैन। अब 10 ब्यालेन्स अफ बजेट निकाल्न एनुअल बजेटमा
एक्सपेन्डिचर अप टु जेठ घटाम 15,000 मा 13,500 घटाउँदा 13,500 घटाउँदा 1,500। अब अर्को 21121 यो चाहिँ ड्रेसको बजेट सिटको कोड हो। ड्रेसको बजेट सिटको कोड 21121। अब ड्रेसको एनुअल बजेट भनेको 12,000, 1,000, 8,000। हजुरहरूले यो माथि पनि हेर्न सक्नुहुन्छ, हजुरहरूले यो माथि हेर्दै गर्न सक्नुहुनेछ। अब जस्तै वैशाखमा कति थियो, हजुरहरूले त्यही वैशाखमा कति रुपियाँ थियो त्यही रुपियाँ हाल्नुपर्ने हुन्छ र जेठमा कति रुपियाँ थियो त्यही रुपियाँ हाल्नुपर्ने हुन्छ। एक्सपान्सको चाहिँ बजेट हेड सिट कोड चाहिँ 22311 र यसको एनुअल बजेट भनेको 10,000। यसको एनुअल बजेट 10,000 दिएको छ माथि टेबलमा। जेठमा 1,500 रुपियाँ रहेछ र वैशाखमा 7,000, पन्ध्र सय। 7 को भ्यालु निकाल्न 5 + 6 गर्दा हुन्छ 8,500 एक्सपेन्डिचर अप टु जेठ। एडभान्स केही दिएको छैन, एडभान्स केही दिएको छैन भने यहाँ पनि 9 नम्बरमा नेट अनक्लियर एडभान्स पनि जतिको त्यति नै आयो। अब ब्यालेन्स अफ बजेट एनुअल बजेटमा एक्सपेन्डिचर अप टु जेठ घटाउँदा 1,500 रह्यो। र अर्को छ हाउस रेन्ट। हाउस रेन्टको बजेट कोड भनेको 28142 28142। हाउस रेन्ट को एनुअल बजेट भनेको 24,000 एनुअल बजेट र जेठमा 2,000 जति 2,000, वैशाखमा 20,000 र एक्सपेन्डिचर अप टु जेठ भनेको 22,000। एडभान्समा केही दिएको छैन त्यसैले यहाँ पनि जस्ताको त्यस्तै 22,000 आयो। अब ब्यालेन्स अफ बजेट एनुअल बजेटमा हामीले एक्सपेन्डिचर अप टु जेठ घटाउँदा एन्सर आयो 2,000 ब्यालेन्स अफ बजेटमा। अब यो त हाम्रो कम्प्लिट भयो। अब हामीले यहाँनिर ग्रेन टोटल
ग्रेन टोटल कति हो त? अब हजुरहरूले ग्रेन टोटल निकाल्न सबैको जोड्नु पर्ने हुन्छ। जस्तै हजुरहरूले एनुअल बजेटमा कति कति छ यिनीहरू जोडेर हजुरहरूले यहाँ लेख्नु पर्ने हुन्छ। एनुअल बजेटमा जम्मी आयो 1,41,000। यस्तै गरी रिलिज अप टु जेठ पनि हजुरहरूले जोड्नु पर्ने हुन्छ। 8,000 मा 1,500 जोड्नु, 1,500 मा फेरि 1,000, 1,000 मा फेरि 1,500, 1,500 मा 2,000 जोड्दा हजुरको ग्रेन टोटल आयो जेठको 14,000। र एक्सपेन्डिचर अप टु बैशाख, र बैशाखको पनि त्यही हो। यति जोडेर हजुरहरूले यहाँ लेख्नु पर्ने हुन्छ। जम्मी आयो त्यसको 1,13,000। 1,13,000। अब यो एक्सपेन्डिचर अप टु जेठ। अब यहाँ यो 6 र 4 मा केही डिफ्रेन्स छैन, त्यसैले हाम्रो यो पनि सेम भ्यालु हुन्छ 14,000, 14,000। अब एक्सपेन्डिचर अप टु जेठ छ, यसको पनि हजुरहरूले त्यही गर्नुपर्ने हुन्छ। 74,000 मा 13,500 जोड्ने, 13,000 मा 9,000, 8,500, 22,000 जोडेर हजुरको पनि यसको भ्यालु आयो 1,27,000। 1,27,000 र एडभान्समा केही छैन हैन। एडभान्समा केही छैन भने यसलाई यस्तो दिउँ। र नेट अनक्लियर एडभान्स आयो 1,27,000। 1,27,000 किनकि 7 र 9 बराबरी छ। यदि यो एडभान्समा केही थियो भने नेट अनक्लियर एडभान्समा अलिक कम हुन्थ्यो। अब एनुअल बजेटमा 14,000। एनुअल बजेटमा 14,000। एनुअल बजेटमा 14,000। अब हामीले फेरि अर्को एउटा स्टेप छ, त्यो स्टेप गरिसक्ने बित्तिकै हाम्रो कम्प्लिट भयो। र हजुरहरूले यहाँ पर्सेन्टेज निकाल्नु पर्ने हुन्छ। पर्सेन्टेज निकाल्न हजुरहरूले के गर्नुपर्छ भने 14,000, यो जस्तै यो 14,000 छ नि, 14,000 लाई एनुअल बजेटले डिभाइड गरेर इन्टु 100 गर्ने। यति गरिसकेपछि रिलिज अप टु जेठ को हजुरको पर्सेन्टेजमा निक्लिने छ। जस्तै 14,000 डिभाइडेड बाई 1,41,000 इन्टु 100। हजुरहरूले यो गर्नु भने हजुरहरूको पर्सेन्टेजमा एन्सर निक्लिन्छ। र सबैमा हजुरहरूले यही गर्नुपर्ने हुन्छ हैन। यति गर्दै यसको पर्सेन्टेजमा कति आयो भने 9.92 9.92% आएको छ। र अर्को एक्सपेन्डिचर अप टु बैशाखमा यसको 80% 80.14 आएको छ। 80.14%। हजुरले यहाँ हेर्न सक्नुहुन्छ
एक्सपेन्डिचर फर जेट र रिलिज अप टु जेट एकदम बराबरी छ किनकि भ्यालु सेमै छ 4 र 6 को ग्रेन टोटल पनि यसको 14,000 नै छ त्यसैले यसको पनि बराबरी नै हुन्छ 9.92% र एक्सपेन्डिचर अप टु जेट को हैन 1,27,000 डिवाइडेड बाई 1,41,000 इन्टु 100 गर्दा यसको पर्सेन्टेज आयो 90.07% एडभान्सको पनि पर्सेन्ट आउनु पर्ने हैन एडभान्समा केही छैन त्यसले हामीले हालिनौं 1,27,000 यो पनि 90.07%। अब ब्यालेन्स अफ बजेट छ 14,000 को 14,000 लाई पर्सेन्टेजमा ल्याउँदा आयो यसको 9.92%। हजुरहरूले यहाँ देख्न सक्नुभयो ग्रेन टोटल आयो सबैको र कम्पेयर विथ एनुअल बजेट पनि निक्लेको छ पर्सेन्टेजमा र हामीलाई एक्चुअली भन्नुपर्छ र हाम्रो सबैजनाको एन्सर निक्लेको छ हजुरहरूले यसरी नै गर्न सक्नुहुन्छ सजिलै हुन्छ।